Hi everyone, welcome to my BBS English class. I'm Yuvraj Khadel. Today I am here with your poem The Clock Tower by भूपी शेरचन. Let's begin. यो क्लक टावर भन्ने कविता पढ्नु अघि कवि भूपी शेरचनको बारेमा हामी केही कुरा हेरौँ. He was born in 1937 in Mustang district in Nepal and died in 1990. His real name was भूपेन्द्रमान शेरचन र उनको वास्तविक नाम चाहिँ के थियो भूपेन्द्रमान शेरचन र पछिबाट उनलाई भूपी शेरचन भन्न थालियो. He was awarded साझा पुरस्कार in 1969 for his poem collection घुम्ने मेचमाथि अन्धो मान्छे र हामीले सुन्ने गरेको प्रसिद्ध कविता संग्रह घुम्ने मेचमाथि अन्धो मान्छेले नै भूपेन्द्रमान शेरचनलाई हामीले भूपी शेरचन भनेर चिन्यौं. र अहिले हामीले पढ्न लागेको कविता द क्लक टावर सुरुमा नै अथवा भूपी शेरचनले लेख्दा नै द क्लक टावर भनेर लेखिएको चाहिँ थिएन. यो घण्टाघर भनेर लेखिएको कविता थियो. Later, this poem was translated into English by पद्मदेव कोटा. र यो कविताले के कुरा देखाउन खोजिरहेको छ त हामी यसलाई विस्तारमा हेर्नेछौँ. सबभन्दा पहिले चाहिँ हामी के कुरा बुझौँ भन्दा यहाँ द क्लक टावर भन्ने जुन घण्टाघर भनेर हामी बुझ्छौँ. यो घण्टाघरसँग एकजना बुढो पेन्सन खाने बुढो मान्छे जुन आफ्नो आर्मी लाइफ बिताएर बुढो मान्छे भएको छ उसले आफूलाई एउटा घण्टाघरसँग तुलना गरेको छ. ल अब उनको कथा के छ त हामी हेर्दै जाउँ. Some are worn up, some not by rats. Some are worn up, some are not by rats भनेको के हो त? कोही मुसाले खाएका, कोही च्यातिएका, कुनै थोत्रिएका. Other distributed among the kin and kith. That means कुनै नाता गोतालाई बाडिएका एक एक गर्दै यो सबै मिलिट्री आउटफिट्सहरू अहिले गइसके. अहिले कुनै पनि बाँकी छैनन्. भन्नुको अर्थ के हो त? कुनै बाँकी रहेका उनको जागिर खाँदाको समयमा बाँकी रहेका आर्मीमा जागिर खाँदाको समयमा बाँकी रहेका सबै चिजहरू कुनै च्यातिएर गए, कुनै मुसाले काटेर गए, खेर गए, सकिए, कुनै आफ्ना नातागोतालाई दिएर सकिए. ती सबै अहिले केही पनि छैनन्. तर उनलाई एउटा कस्तो छ बट जेलियसली गार्डिङ टु चेरिस सोभिनियर्स अफ आर्मी लाइफ. उनले जोगाएर राखेका ईर्ष्यापूर्वक जोगाएर राखेका दुईवटा एकदम मनमोहक चिजहरू छन् जुन स्मृतिहरू छन्. तिनीहरू चाहिँ के हुन् भन्दाखेरि एन ओल्ड मोडल लार्ज राउन्ड पकेट वाच र एउटा पुरानो मोडलको गोलो एउटा हातमा लाउने घडी जुन घाँटीमा झुन्डिरहेको छ र अर्को चाहिँ एन्ड एन एन्सियन्ट ह्याट अन द हेड र अर्को टाउकोमा एउटा पुरानो टाइपको ह्याट छ है. त्यो दुईटा कुराहरू चाहिँ उनीसँग बाँकी छन्, अरू कुनै पनि छैनन्. र अब उनको लाइक अ पेन्सन सिनियर बेट भनेको चाहिँ एउटा पेन्सन खाएको बुढो मान्छे अवकाश प्राप्त एकजना सिनियर वरिष्ठ भेटरान्स बुढो मान्छे अब के गर्ने त नै पुराना दिनहरू सम्झेर बस्ने कि ऊ के गर्न बाध्य छ. वी मस्ट पास लङ स्याड डेज अफ ओल्ड एज. बुढेसकालका दिगदार लाग्दा दिनहरू बिताउनु बाहेक केही पनि छैन. ह्याभिङ कास्ट बेट इन्टु रानी पोखरी. ह्याभिङ कास्ट बेट इन्टु रानी पोखरीको अर्थ के हो? रानी पोखरीमा चारो हालेर बल्छी थापेर, बेट भनेको चारो, माछालाई चारो थाप्छौँ नि हामी होइन, त्यसरी बस्नुको विकल्प केही छैन. त्यसलाई स्ट्यान्डिङ फर एभर अन इट्स ब्याङ्क. यसको किनारामा रानी पोखरीको किनारामा तपाईँहरूले घण्टाघर देख्नुहुन्छ नि. घण्टाघर कसरी बसेको छ? रानी पोखरी घण्टाघर जहाँको त्यहीँ छ, रानी पोखरी जहाँको त्यहीँ छ. र अब यसको वास्तविक अर्थ कसरी राख्ने भन्दाखेरि म यहाँ यसको थोरै व्याख्या गर्न गइरहेको छु. ल एक्सप्लेनेसन अफ दिस पोएम भनौँ यसलाई. दिस पोएम प्रेजेन्ट्स द ओल्ड पेन्सनर एक्सपिरियन्स अफ लाइफ. यो पोएमले के भन्न गइरहेको छ भन्दाखेरि के देखाउन गइरहेको छ भन्दाखेरि एकजना बुढो पेन्सन खाने बुढो मान्छेको आफ्नो जिन्दगीको अनुभव बताउन गइरहेको छ. इट्स प्रेजेन्ट्स द पावर अफ टाइम. यसले समयको पावर, समयको शक्ति हुन्छ नि. र वी आर इन्डाइरेक्टली डोमिनेट बाई द टाइम. हामी यो समयबाट इन्डाइरेक्टली डोमिनेट भइरहेका हुन्छौँ. एन्ड वी हेभ टु रन ओभर लाइफ एकर्डिङ टु टाइम. र समयअनुसार हामीले जिन्दगी चलाउनु पर्ने हुन्छ. इट सेज इट इज इम्पोर्टेन्ट फर अब्जेक्ट इन ह्युमन लाइफ. यसले के भन्छ भने मानव जीवनमा केही चिजको महत्त्व कति हुन्छ भन्ने कुरा दिन खोजेको छ. र मोस्टली इट टट अस द नो म्याटर हाउ मच गुड वी आर नट इम्पोर्टेन्ट अल द टाइम. हामी जतिसुकै शक्तिशाली हौँ, हामी जतिसुकै राम्रो बनौँ, तर हामी सदाको लागि शक्तिशाली र सदाको लागि राम्रो बन्न कहिले पनि सक्दैनौँ.
र यो पोइममा चाहिँ र यहाँ एकजना भेटरान्सलाई क्लक टावरसँग कम्पेयर गरिएको छ। भेटरान्स आर्मी पेन्सन्ड आर्मीलाई क्लक टावरको रूपमा कम्पेयर गरिएको छ। यो पहिला तपाईहरुलाई थाहा छ होला, मान्छेहरूले घडी नबाँध्ने समयमा, मान्छेहरूको हातमा मोबाइल नभएको समयमा सबैले घडी क्लक टावर घण्टाघरमा नै हेर्ने गर्थे र त्यतिखेरको घण्टाघरको धेरै महत्त्व थियो र सबैले घण्टाघरलाई रेस्पेक्ट गर्थे। त्यहाँ कति बज्यो भनेर सबैजनाले घण्टाघरमा नै हेर्थे। The veteran was compared with the clock tower. यो कवितामा त्यो ओल्ड पेन्सनर जुन चाहिँ आर्मीका एक भेटरान थिए, जुनलाई चाहिँ हामी क्लक टावरसँग तुलना गरेको देख्छौँ। In this point, उनलाई घण्टाघरसँग तुलना गरिएको छ। In the past, when minimum people had watch and they only used घण्टाघर to know the time. तपाईहरु सबैलाई थाहा छ, पहिला मान्छेहरुसँग घडी हुँदैन थियो, अहिलेको जस्तो मोबाइल हुँदैन थियो। सबै मान्छेहरूले समय बुझ्नको लागि, समय थाहा पाउनको लागि घण्टाघरको सहारा लिने गर्थे। भन्नुको अर्थ के हो? जब ती सैनिक जवान थिए त्यतिखेर सबैले उनलाई हेर्थे, सबैले वास्ता गर्थे। तर अहिले घण्टाघरको हालत भएको छ उनको। अहिले घण्टाघरको घडीलाई कसैले हेर्दैनन्। सबैसँग हातमा मोबाइल छ, सबैसँग हातमा घडी छ र उनको कुनै वास्ता छैन। त्यस्तै ती बुढा मान्छे पनि के भएका छन् भन्दा अहिले उनलाई कसैले वास्ता गर्दैनछन्। उनी अहिले मृत्यु पर्खेर बस्नु बाहेकको केही अरु काम छैन। But now everyone has a watch, a mobile phone, and being worthless. Similarly, when an old retired pensioner was young, working in a military force, he was honored, respected. उनलाई कति इज्जत गरिन्थ्यो, कति रेस्पेक्ट गरिन्थ्यो when he was young. He was too faithful and happy. जब उनको जवानीमा, उनी जागिरमा हुँदा, उनी एकदमै फेथफुल र ह्याप्पी पनि थिए। Now he is old, alone. उनी अहिले बुढा भएका छन्, उनी एक्ला भएका छन्। Being too much sad. एकदमै निराश छन्। जसरी घण्टाघर रानी पोखरीको अगाडि निराश भएर उभिरहेको छ, त्यसरी नै ती बुढा मान्छे पनि निराश छन्। He mostly used to remember two events from his past. First is he used to ride horse putting hat and the second is old round clock watch. अघि माथि कवितामा भने जस्तै अरु सबै सिद्धिए, कसै न कसैलाई दिएर सिद्धिए, कुनै मुसाले काटेर सिद्धिए, कुनै च्यातिएर सिद्धिए, कता गए। तर दुईवटा कुराहरू उनको जिन्दगीलाई सम्झाउने दुईवटा कुराहरू छन्। उनी घोडा चढ्दा प्रयोग गर्ने ह्याट र उनको एउटा चाहिँ गोलो, पुरानो टाइपको गोलो घडी छ। त्यो घडीले उनलाई सम्झाइरहन्छ। But now both a veterans and a clock tower are unrespected by people. अघि भने जस्तै दुवैलाई, घण्टाघरलाई पनि र त्यो बुढो मान्छेलाई पनि, त्यो बुढो मान्छे जुन पेन्सन खाने बुढो मान्छेलाई पनि रेस्पेक्ट गरिएको छैन, वास्ता गरिएको छैन। This poem teaches us that no matter how much good we are, हामी जतिसुकै राम्रो भए पनि, जतिसुकै अहिले जवान भए पनि, जतिसुकै हामीमा बल भए पनि, we are not important all the time. हाम्रो सधैँभरि महत्त्व हुँदैन, हामी सधैँभरि जवान भइराख्दैनौँ, हामी सधैँभरि धनी भइराख्दैनौँ भन्ने कुरा यो कविताले सिकायो। बोपी शेरचनको यो कविता तपाईहरुलाई कस्तो लाग्यो? If you have any comment, write in comment section. Thanks for watching. Bye for now. See you in our next video.